दुध घुम्दैछ माइक्रोवेभमा केटलमा पानी उम्लिँदैछ एन्ड नाउ इट्स ब्रेकफास्ट टाइम मन्डे मर्निङ हिजो नन्द बहिनीले डोनट पनि ल्याइदिनु भएको रहेछ एमएनएसबाट अनि फेरि साथी दुर्गाले यहाँ सेलरोटी पनि ल्याइदिएको छ अब के खाम सो मेरो प्लान चाहिँ अहिले किनकि हामी अलिकति वेट लुज गर्ने प्लानमा छ हरि र म एकदम धेरै मिठाईहरू खाएँ कि हिजो धनमायाका पनि कति धेरै त्यो के अरे इन्डियन स्विट्सहरू खाएँ सो डोनटलाई चाहिँ म यो जिपलक ब्यागमा फ्रिजरमा हाल्छु है किनभने मैले पहिला एउटा के भन्छ जस्तो दोकानमा काम गर्दाखेरि बेक पनि गर्दाखेरि यस्तो फ्रोजनमा आउँथ्यो कि डोनट अनि त्यसलाई बेक गर्नु पर्थेन कि जस्ट त्यसलाई चाहिँ थ गरेर राखिदिने अनि आफै भरे आफ्टरनुनमा भइजान्थ्यो बट अराउन्ड कति 8 to 10 आवर्स चाहिँ त्यसलाई चाहिँ अब डिफ्रोस्ट भनेर थ चाहिँ गरेको हुनु पर्थ्यो सो आम गोना पुट दिस इनसाइड द फ्रिजर अनि अलिकति वेट घटेपछि खाने है नन्दजी मातालाई ओके ल सेलरोटी पनि हालिदिएँ डोनट पनि रेडी प्याक छ अनि इट गोज इन्टु द फ्रिजर ए भगवान् फ्रिजरमा ठाउँै छैन भाइ भेजिटेबल कहाँ राख्ने ओके मेरो यो गेडागुडीको माथिमा राख्छु या ओके स्टे हियर डोनट प्लिज फेरि कुचिनु भएन नि त भोलिपछि निकाल्दाखेरि होइन ल ल यहाँ बस बा ए बस न है डोनट कस्तो झर्न खोजेको गेडागुडीले गर्दा ल भयो ओके यसरी फ्रोजनमा हालिदिइहाल्यो भने चाहिँ के हुन्छ भने त्यो बाहिर देखेपछि त खान मन लागिजान्छ नि त अनि फ्रोजनमा हालिदिइहालेपछि के हो फेरि निकाल त्यसलाई डिफ्रोस्ट गर्न अल्छी लाग्छ नि त त्यो कारणले हामीले चाहिँ अलिकति आफ्नो वेटमा कन्ट्रोल गर्नको लागि हो अस्ति नेपालमा हुँदा नि एकदम धेरै एभ्रिडे जस्तो हामीले त्यो रसबरीहरू एकदम धेरै खाएको थियो कि अनि चिनीको मात्रा अलिकति कम गर्नको लागि हो मैले त देखे पनि अलिक कन्ट्रोल गर्न सक्छु कि तर हरिले चाहिँ अलिक कन्ट्रोल गर्न सक्दैन सो त्यही भएर उसले आफै भन्छ कि बिचरा मलाई नदेखाइदेऊ न खानेकुरा देखेपछि फेरि खान मलाई जान्छ भनेर अनि हामीले अलिकति वेट लुज पनि गर्नुपर्ने छ या द्याट्स वाइ वी आर वर्किङ अन इट के गर्नु अब आँखाले देख्दै नदेखेपछि चाहिँ त्यतिरबाट अलिक डिस्ट्र्याक्ट हुन्छ कि भनेर ओके अब त मेरो चिया रेडी भयो नि आज त अल्छी लाएर ताप्केमा पकाएन कि अनि म चाहिँ के गर्छु भने यसरी दुधलाई माइक्रोवेभमा उमाल्छु अनि बल्ल टी ब्याग हालेर यसरी मजाले कलर निकाल्छु के अनि बल्ल पानी हाल्छु ओके लेट मी प्रिपेयर दिस यो टाइममा हल्का सेलाउँछ पनि यसो अलिअलि टी ब्याग मार्दाखेरि माई टी इज रेडी अनि सेलरोटी म चाहिँ तताएर खाँदिनँ सेलरोटी म र हरि हामी दुईजना त्यस्तो छ जस्तो छ त्यस्तै खान्छ अब अलिकति जम्मा घाम राख एउटा हाल्यो क्यामरा एउटा हाल्यो यसमा त मेरो ब्याकग्राउन्ड प्लिज इग्नोर चलल्ल हो बट हु केयर घर सफा हुनुपर्छ क्या चलल्लसँग केही हुँदैन अनि ओहो घाम चाहिँ घामको पहिलो किरण एन्टी लाइट परिहाल्यो यस्तो घाम आउँछ नि त हाम्रो त यहाँ हिजो नन्दा बहिनी त तपाईँको यहाँ बिहानदेखि बेलुकासँग घाम पर्छ दिदी भनेर ऊ त बिचरा घाम देखेर लोभ लगाएर के उसकोमा बिचरा फ्रन्टमा अलिक घाम आउँदैन अरे नि त त्यही भएर ओके अब चिया र यो खान्छ है अनि त्यसपछि काममा जानुपर्छ कि म त अब एकछिनमा आज अलिक बिजी छु अनि भयो भने गार्डन सेन्टर जानु छ हिजो दुर्गाले ल्याइदिएको सागको बिउ आजसम्म त भ्याउँदिनँ तर मेरो बारीमा एकदम धेरै स्लगहरू आउने भएको भएर उसले मलाई चाहिँ अलि धेरै त्यो स्लगको दबाई के ल्याएर मजाले बारीमा छ र भनेर एडभाइज गरेको छ सो बिचमा सायद आई माइट पप इन दिए तर मेरो आज काम 4:15 छ 4:15 है सकिँदा के गर्दा 4:30 भइहाल्छ सो त्यही बाटो भएर जान्छु होला ओके लेट मी इन्जोय दामी मेरो डेलिया फुल त सबै सबैलाई बाँचिसक्यो कि अलिक अडिन ला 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 ओइ गयो हेते ला भाँची त हालेँ चराक छुरुक है घरभित्र बरु राख्छु यो अरू त यो पनि चरादेखि उक्केछ मल्छीले त्यो केही गरे छैन भाइ यो र यो इन्डोर प्लान्ट हो एकदम धेरै भुसुना भएर मैले बाहिर निकाल्दै हिजो जहाँ अब चिसोले काटेर मरोस् भनेर हरिले आफ्नो बाइकलाई दुलै जस्तो पहिलाको च्यात्ते थियो नि त पुरै अनि यो किनेछ एन्ड देन हाम्रो घरमा यो फेन्स कहाँबाट आयो भनेको त
हाम्रो साथी कमलाको घरमा चेन्ज गरेको फेन्सले हाम्रो यता भत्केको छ के सो काम लाग्छ भनेर उसले ल्याएर राखिदिएको रहेछ बल्ल हिजो यसको मिस्ट्री रिभिल भयो थ्याङ्क यू कमली अब यो चाहिँ नक्कली फुल हो है बाहिर बाइ द वे अब ब्रेकमा घर आएको अब अहिले चाहिँ एकछिन ब्रेक है 1 घन्टा जस्तो सो 1 कप चिया खानु पर्यो मेरो डेलिया फुल आफैले रोपेको कति माया लाग्ने रहेछ कि जे चिज पनि आफूले गरेको त है पहिलोचोटि हो मैले यसरी रोपेको हावाले कक्रकै भाँचिदियो त ठिकै छ अब त्यहाँ लिलीसँगै गाडिदिन्छु यसलाई टी टाइम ओके डेलिया यु गो इन द मिडल कि कता हाल्ने होला यहाँ छेउमा हालिदिन्छु लिलीको बिचमा उतापट्टिको त नक्कली हो है कस्तो पर्पल पर्पलहरू भएछ यो पनि हो त्यो चाहिँ नक्कली प्लास्टिकको भयो गयो अनि यहाँ यो त फोड्न पनि पाएको छैन ए भगवान् मेरो ज्याकेट पनि यहीँ कति धेरै एउटै रङको चिज हौ ताप्केमा बसाल्नु पर्यो है बिहान ताप्केको चिया खाना पाएको थिएन अल्छी गरेर माइक्रोवेभमा गरेको थिएँ अब चाहिँ ताप्केमा छट्टा खाना पर्यो एकदम अदुवा चिया खान मन लाग्यो यस्तो जाडोमा तर के गर्नु अदुवै छैन लसुन मात्रै छ अनि यो अल्छी फेरि सम्झेको बेलामा लिन गए नि हुन्थ्यो नि खुरेर गएको छैन अरू बेला अस्ति गएको थियो नि त म अलिअलि ग्रोसरी सपिङ गर्न त त्यति बेला अदुवा दिमागबाट चैट भइगयो गर्दाखेरि चाहिँ लसुन हालेर खानुपर्छ कि चिया कस्तो हुन्छ होला लसुन हालेर खाएको खाइ लसुन हालेर के छ मेरोमा ल्वाङ छ सुकमेलको धुलो छ तेजपत्ता छ मरिच पनि छ मलाई मरिच हालेको चिया अलिक ठिकै लाग्छ सो I prefer aduwa ko chia, but I have no aduwa. So, ma plain chia नै खान्छु अब डाइटिङ वाला मान्छे के खाने होला त चियासँग हिजोको पुरी त छ तर साह्रै कक्रको छ क्या यार खै लेट मी चेक यहाँ छ ए भगवान ओए यस्तो छ यो चाहिँ अनियन भाजी पनि बनाएको थियो ठिकै रहेछ है यही एकचोटि तताएर खानु पर्ला हिजोको यो उस पनि रहेछ पिठो यो हैन यसलाई चाहिँ आज सुक्खा रोटी गरेर खाने हो आजको तरकारी रहेछ सो आजको डिनर चाहिँ यही हुन्छ होला अब यही खान्छु म चियासँग ओए ओए उम्ले सरर आवाज आएको धन्दै गयो क्या पत्ती हाल्न पर्यो अब बल्ल सो यहाँ पुरी खाएपछि के गयो डाइटिङ साइटिङ गयो मेरो भान्जीले भन्थ्यो कि आफैले म डाइटिङ है मम्मी आज भन्थ्यो आफ्नो मम्मीलाई अनि त हिजो डाइटिङ भनेको होइन नि त आजलाई डाइटिङ साइटिङ चैट माइजु भन्थ्यो सो मेरो पनि आजलाई डाइटिङ साइटिङ चैट ल मेरो खाजा पुरी तताएँ आलु चनाको हिजोको रिमेनिङ तरकारी हो के हो यस्तो क्यामेरा बाङ्गो हो कि मै बाङ्गो यार मेरो लिलिङ छेउमा अनि त्यसको माथि डल्ले आफ्नै बारीको यसलाई काटेर यसको माथि हाल्दा दामी हुन्छ होला के टोक्नुभन्दा पनि है कस्तो हुन्छ होला है तातो चियासँग यो अलिअलि चम्चा नि ल्याउनु ओए ए उता धन्न टुपाउँ रहेछ आज त यति डल्ले फाल्न नि कस्तो माया लाग्छ ओए त्यो नेपालबाट ल्याएको चाहिँ आफूले कति दुःख गरेर ल्याएको भनेर माया लाग्छ यो त फेरि आफैले रोपेको मेहनतको फल भनेर बहुत माया लाग्छ एकछिन है अहिले फेरि काममा जाँदा यार पिरो भएर खतरा होला चम्चे ल्याउनु बिर्सेछ एकछिन है ए चम्चे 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 यो चाहिँ है ए डिलमा रहेछ टेबलको ल एकछिन चिया यस्तो दामी भएछ हेर त बाक्लो ओके यो पुरीलाई चाहिँ मैले हो माइक्रोवेभमा तताम भनेको तर माइक्रोवेभमा एकछिनमा दह्रो हुन्छ है कतिलाई मनपर्छ पर्दैन त्यसरी तर इमिडिएट खाएन भने दह्रो भइजान्छ कि अब यहाँ भिडियो खिच्दा गफ गर्दै गर्दा साह्रो हुन्छ त्यही मैले चाहिँ फ्राई प्यानमा सुक्खा रोटी जस्तै गरेको त्यतिकै ड्याब गरेर राखिदिएको त अनि अलिक मलल्ल हुन्छ कि एक्स्ट्रा दुईटा छ आई थिङ्क म चाहिँ अब भरे चाहिँ त्यो भएको पिठो चाहिँ हरिलाई सुक्खा रोटी बनाइदिनु पर्ला तरकारी छ म चाहिँ अब चावल रोटी खाएपछि त अगाइ हालेँ नि है अहिलेको कति बजे यहाँ कति रे कति हो यहाँ घडी पनि किचनमा बस्छ 3 बज्न लाग्यो क्या दम्म खाएर भोलि बिहान मात्रै खाने इन्टरमिडिएन्ट फास्टिङ हुन्छ नि त है ओके
दामी भयो दामी यस्तो जाडोमा पुरी हरिप्रसादले के खाएर पनि दिउँसो अब भरे बेलुका आउँछ नि उसको पालो फेरि अब म यो गम खान्छु है फेरि ब्रेकमा खाएको बोल्दै भिडियो खिच्दै यसो गर्नु थाल्यो भने 1 घन्टा ब्रेक त कति बेला सकिएको थाहै हुँदैन फेरि तपाईँहरूलाई लाग्ला ब्रेकमा नि घर आउन पाउने के काम गर्नुहुन्छ जस्तो लाग्छ होला म चाहिँ गाडी सिकाउँछु अनि अब सेल्फ इम्प्लोइड भएको कारणले आफ्नो के भन्छ टाइमिङ स्केड्युल आफै मिलाउन मिल्छ सो या एन्ड दिस इज माई ब्रेक टाइम ओके लेट मी इन्जोय माई पुरी एन्ड तरकारी विथ बाक्लो चिया काम सकेर अहिले यो के भन्छ गार्डन सेन्टरमा आएको मेरो फुलमा अलिकति लाईहरू लागिसके त्यही भएर लाई किरा मार्नको लागि लिएको अनि स्लगको यो हो त्यो कस्तो महँगो महँगो यार यहाँ त सबै हो यो चाहिँ 799 रहेछ के अरे हो यही 3टा जति दिनु पर्ला अर्को माथिको त अलिक महँगो रहेछ के क्रिसमस टाइम भएर होला क्या राम्रो सजा छ तर पुरै राम्रो खिच्न नि झ्या होला है तर सबै डेकोरेसन क्रिसमस डेकोरेसनको कस्तो राम्रो राम्रो देखेछ भाइ तर आई प्लिजिङ हुन्छ हौ यति बेला मजाले हेर्न के आँखाको रमिता बहुत हुन्छ मलाई त मनपर्छ के अरे यसरी हेर्न तर अहिले कोभिड भएर हामीहरू धेरै बजार पनि डुल्न डराएको छ अनि हेर न लाली गुराँस थुक्का लालुपाते हौ दुम्बा बिन्द्या लालुपाते पिङ्कवाला मैले फर्स्ट टाइम देखेको भाइ अब ह्याङ्गिङ बास्केटहरू त भइहाल्यो अर्किडहरू अब गार्डन सेन्टरमा अर्किड नहुनु त कुरै भएन अब यहाँबाट एकैचोटि अब अदुवा किन्न पस्नु छ भाइ म त अदुवै छैन अदुवा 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 कता हो अदुवा ओरेन्ज अन्त सुन्तलाको सिजन हो नि त है यहाँ रहेछ अदुवा कहीँ लुजमा पो रहेछ भाइ धनियाँ पनि छैन घरमा यति लानु पर्ला कता गयो ब्याग फेरि यसको धनियाँ एउटा कति 1 रुपियाँ 24 पैसा दोकान पसेपछि एउटा चिज मात्रै काटिन्छ र फेरि किनिहालेँ दही र धनियाँ पनि आज त न्युज पेपर पनि ल्याएँ कारण पढ्नलाई होइन है न्युज पेपर के को लागि होला हामी नेपालीहरूले घर आएपछि कामको लागि खुब चलाउँछ नि यो पत्रिका केही फ्राई गर्यो त्यसको माथि छोइ हाल्यो है किचन रोल त छँदैछ यो कहिले कहिले भुइँमा मोमोसोमो बनाउँदा है यसो ओछ्याउन काम लाग्छ अस्ति यो बिचमा कोभिडको बेलामा अलिक डर लागेर ल्याउँथेन कि यो फ्रीवाला पत्रिका अहिले त अब सबै अलि राम्रो नि भएको छ है त्यही भएर आजबाट मैले सोध्न थालेँ है यो वेट्रसको फ्रीवाला पत्रिका त्यही पनि फुर्सदमा चाहिँ पढाइ आस्था त गर्नु पर्ला नि अङ्ग्रेजी अलि सुध्रिन्थ्यो कि लु अब घरतिर लाग्यो अब घर धेरै टाढो छैन आइहाल्यो मेरो घर त मेरो घर कति अँधेरो ओके अब यताको पनि बत्ती बालिहाल्न पर्यो नर्मली म चाहिँ ल्याम्प बाल्ने गर्छु सो ल्याम्प चाहिँ यहाँ कुनामा छ अनि यसलाई यसरी बालेर अब फेरि मैले त्यो भित्ताको बत्तीलाई यसरी ट्याक्क मार्ने अनि अलिकति कस्तो रिल्याक्स फिल हुन्छ क्या धेरै लाइट केही नआउँदाखेरि अब आज कामबाट आएको दिनभरि सो क्विक वाश एन्ड सी यु गाइज
नुहाएर बल्ल फ्रेस भयो है। हरिप्रसाद चाहिँ कामबाट सिधै उता अल्डरसट उसको पुसाइको सामान लिएर आएको थियो कि नेपालबाट, त्यो पुऱ्याउन जान्छ भन्यो। त्यस कारणले उसले सायद उतै खाना खान्छ होला। मलाई खासै भोक लागेको पनि छैन, मलाई पनि सजिलै भयो। गर्दा अलिकति लेट आउँछ होला। या यति नै। थ्याङ्क यू एभ्री वान फर वाचिङ। अनि हेर्नु न मेरो भान्जीले मैले मेरो बिहाको रिसेप्सन पार्टीमा लगाएको साडी लगाएको छ। प्रीतिले चाहिँ फुपूलाई पुरानो के आफ्नो बिहाको साडी खोजिदिनु न भन्दाखेरि चाहिँ फुपूले सम्हालेर राखिदिनु भएको रहेछ क्या, दुई बुहारीको बिहाको साडी भनेर। अनि उसले भेट्टाएछ र उसले लगाएर के मलाई यसरी फोटो पठाएको के। ओके थ्याङ्क यू एभ्री वान, बाई। यो पाठी कुमारीले हेर्नु न साडी लगाएर कस्तो मेमोरी फ्ल्यासब्याक भयो।